आदरणीय दर्शकबिन नमस्कार म डिआर नेउपाने कार्यक्रम मेरो सरकार, सरकार दर्शकबिन हामी मेरो सरकारभित्र सरकारप्रति नागरिकको अपनत्व र सरकारलाई जवाब दिएर जिम्मेवार बनाउनुपर्छ भन्दै हामी निरन्तर बहस गर्दै आएका छौँ सुशासन र सुदृढ लोकतन्त्रको संस्थागत विकासका लागि जिम्मेवार निकायलाई दबाब दिँदै नागरिकमा सरकारप्रतिको जिम्मेवारीलाई बोध गराउने प्रयत्न गर्छौँ त्यसको निरन्तरको स्वरूप आजको शृङ्खलामा आज हामी नेपाल कम्युनिस्ट पार्टी नेकपा का स्थायी कमिटी सदस्य तथा बागलुङ क्षेत्रबाट सङ्घीय संसदमा निर्वाचित हुनुभएका नेता देवेन्द्र पौडेलसँग आजको मेरो सरकारमा संवाद गर्दैछौँ आजको मेरो सरकार आज कार्यक्रममा यहाँलाई स्वागत छ धन्यवाद छ यहाँलाई पनि देवेन्द्र पौडेल खास गरी जनताले दुई हजार चौहत्तरको सङ्घीय निर्वाचनमा यहाँको पार्टीलाई अत्याधिक मत दिएर जुन सत्ताको जुन एउटा जिम्मेवारी दिएर जनताले जे अपेक्षा गरेका थिए त्यो हुन सकेन देश अहिले अध्यादेशमा एउटा घुमिरहेको छ किन दुचचक्र यो सरकार प्रवक्ताले बोल्ने कुरा हो र फेरि पनि म सरकारसित सम्बन्धित दलको पार्टीको हैसियतले आफ्ना केही भनाइहरू राख्न उपयुक्त नै ठान्छु अब अध्यादेश भनेको हामीले गरेको संवैधानिक व्यवस्थामा संसद बस्न नसकेको विशिष्ट अवस्थामा सरकारको बिजनेसको निम्ति अप्ठ्यारो पर्यो कानुनी रूपले भने त्यस्तो विशिष्ट परिस्थितिमा अध्यादेशको आवश्यकता पर्ने गर्छ अध्यादेशको व्यवस्था भनेको त्यसै त्यही ते प्रयोजनको निम्ति हो अब सहज स्वाभाविक म्याद पुगिसकेको अवस्था छ सदन बोलाउने त्यस कारणले सदन बोलाएर सदनकै विधिद्वारा सदनकै प्रक्रियाद्वारा ढोकाद्वारा नै आवागमन गर्ने कुरा नै वैध सहज र लोकतन्त्रको चाहिँ सही अभ्यास हुन्थ्यो अब किन चाहिँ एका दिनमा के अप्ठ्यारो परेर सम्माननीय प्रधानमन्त्रीजीले यो अध्यादेश आकस्मिक क्याबिनेटको बैठक बोलाएर लैजानु भयो त्यो क्याबिनेटले सार्वजनिक गर्ला प्रधानमन्त्रीको तर्फबाट पनि विषयवस्तु आउला आगो पनि छ तर फेरि पनि यो अभ्यासभन्दा दलभित्र पनि छलफल गर्ने प्रतिपक्षसित पनि छलफल गर्ने र संविधान बनाउने बेलामा आवश्यक चाहिँ यो प्रणाली ल्याउनुको निम्ति सहभागी भएका दलहरूसित अधिकतम सुझाव लिएर यो गर्दा उहाँको व्यक्तित्व अझ माथि बढ्थ्यो मैले यति भन्न चाहन्छु जस्तै यो अध्यादेश चाहिँ यहाँहरूको दलभित्र जुन खास गरी सत्तारू नेकपाभित्रको जुन तिक्तता बढिरहेको छ विवादको साइड इफेक्ट हो अब यो पहिला पनि यो अध्यादेशको चर्चा चलेको थियो यसैसित यस्तै प्रकृतिको अध्यादेश र दल दलबदल सम्बन्धी अध्यादेश आएको थियो त्यति बेला पनि हामीले केही स्थायी समितिका के साथीहरूले आकस्मिक रूपमा छलफल गरेर कतिपय साथीहरू फोनद्वारा मात्रै भए पनि कुराकानी गरेर यो अलिक त मिलेन कि त्यस कारणले यो माननीय प्रधानमन्त्रीज्यूलाई अनुरोध गरौँ यो अध्यादेश समय सान्दर्भिक भएन आफ्नै दल दुई तिहाईमा छ अर्को दल उठाउनु किन पर्यो आफ्नै दल चाहिँ सकुशल सदनमा अत्यधिक मेजोरिटीमा छ कसैले छुन खान केही पनि सक्दैन भने वैधानिक हिसाबले नै हामी चाहिँ संविधानले गरेको व्यवस्था क्रियागत तरिकाले जाँदाखेरि धेरै काम गर्न सक्छौँ त्यस कारणले अब यतातिर हात नहाल्दा बरु ठिकै हुन्छ र बोरु यस्ता कामभन्दा जनताका जनपक्षीय कामको निम्ति बढी जाने समय खर्चियो भने र यस्ता काम गर्दाखेरि आवश्यकभन्दा बढी विभिन्न पक्षहरूसित सुझाव लिएर गरियो भनेदेखि प्रतिपक्षले पनि आलोचना गर्ने ठाउँ कम प्राप्त गर्छ भनेर हामीले भनेका थियौँ र त्यति बेला चाहिँ अध्यादेश फिर्ता भयो खुसी थियो अब अहिले त्यसैको एउटा पार्ट एउटा पाठ छुट्यो त्यसको अर्को पार्ट चाहिँ आएको छ यसको बारेमा दलमा समीक्षा होला भोलि नै हामी स्थायी समितिको बैठक एक बजे बजी बस्दैछौँ त्यहाँ पनि यो बारेमा छलफल गरेर पार्टीले आधिकारिक धारणा बनाउला तर मैले पनि भनिसकेँ व्यक्तिगत रूपमा म पुनः चाहन्छु योभन्दा सजिलो बाटो छलफल सम्वाद सहमतिको बाटो नै सजिलो हुन्छ जस्तै अहिले नेकपाका कार्यकारी अध्यक्ष प्रचण्डबाट यो अध्यादेश खारेज हुनुपर्छ भन्ने खालको अभिव्यक्ति आइसके पछाडि के अब फेरि प्रधानमन्त्री ओली लगायतका उहाँको समूहहरू यो अध्यादेश फिर्ता गर्न राजी होलान् या झन् राजनीतिक सङ्कट थपिँदै जाला अब यो अलिकति रिक्सपूर्ण बाटो होला जस्तो मलाई लाग्छ हजुर आफै छन्दाखँदाको दुई तिहारको सरकार आफ्नै पार्टीले प्रस्ताव गरेर यो मत प्राप्त गरेको अवस्था र यो बेलामा अनावश्यक रूपमा आफैतिर फर्केर चिरफार गर्नुभन्दा अलिकति जनताको पक्षमा काम गर्ने आफ्नो वृत्तलाई सम्हाल्ने आफ्नो वृत्तलाई कहीँ न कहीँ चाहिँ सुझाव लिएर रा, कन्ट्रोलमा राख्ने र रा स्वामित्व लिने र प्रतिपक्षलाई समेत चाहिँ कहीँ न कहीँ राष्ट्रिय मुद्दाहरूमा सहमति लिएर काम गर्ने कुरा नै राम्रो हुन्थ्यो उदाहरणको निम्ति लिम्बियाधुरा कालापानी र लिबुलेको विषय उठ्यो सबैसित चाहिँ सर्वदलीय वार्ता भयो सबैले त्यसलाई समर्थन गरे सबैले चाहिँ स्वागत गरे सबैले प्रधानमन्त्रीलाई सहयोग गरे त्यो बाटो नै सही बाटो थियो र हुन्छ त्यस्तो प्रकृतिको बाटो हो यस्ता चाहिँ विषयहरूमा हेर्दाखेरि राम्रो हुन्छ जस्तै यहाँले भने जस्तै जुन नेकपाभित्रको दुई धार जुन खालको चाहिँ विवादमा चलिरहेछ यो चाहिँ सरकारले असहयोग गरेको हो भनेर एक थरीको आरोप छ नि यसलाई चाहिँ यहाँले कसरी पुष्टि गर्नुहुन्छ अब यो पनि के हो भनेदेखि जानी बुझिकन गरेको हो यो संविधान बनाउने बेला मलाई पनि अलिअलि नजिकबाट शब्दहरूमा कसरी छलफल भन्ने कुरा जानकारी छ त्यति बेला नजिकबाट पनि हेर्ने कहीँ न अवसर मैले प्राप्त गरेको थिएँ र यो लोकतन्त्रमा चेक एन्ड ब्यालेन्सको फिलोसफी हुन्छ र प्रतिपक्षको दलको नेता पनि यो संवैधानिक आयोगको यस प्रकारको ठाउँमा रहँदाखेरि हाम्रो लोकतन्त्र वास्तवमा पारदर्शी हुन्छ वास्तवमा चाहिँ चेक एन्ड ब्यालेन्सको विधिद्वारा अगाडि बढ्न सक्छ र न त लोकतन्त्र भनेको नोकरसाही अथवा अधिनायकवाद हो न त चाहिँ अराजकतावाद हो दुईटै कुरालाई नियन्त्रण गर्ने एउटा विधिको रूपमा हामी जान सक्छौँ त्यसो भएको हुँदाखेरि प्रतिपक्षको दलको चाहिँ नेता पनि ने यसमा रहने भन्ने कुरा व्यवस्था गरिएको हो जानिकन बुझिकन थाहा पाइकन राखेको शब्द हो त्यस कारणले अब हामी यसलाई अभ्यास गरेर एकपटक हेरेर जहाँ जान सकेको भएदेखि राम्रो हुन्थ्यो होइन हामी जानी बुझिराखेकै व्यवस्थाको विपरीत जुन अध्यादेश ल्याउने जुन प्रक्रिया चलिरहेको छ पटक पटक पट यो हेर्दाखेरि चाहिँ पछिल्लो चरणमा अझ बढी चाहिँ प्रतिपक्ष र सत्तापक्ष बिच घ हुनुपर्ने सत्ता पक्षभित्र प्रधानमन्त्रीले संवैधानिक नियुक्तिमा कहीँ न कहीँ अहिलेको लामो समयका कतिपय प्रक्रियाहरू अगाडि बढाउनको निम्ति अप्ठ्यारो परेको कुरा गुनासो पार्टीमा बेला बखत यसलाई फोकाइदिनु पर्यो भन्ने कुरा राख्नु भएको हो मैले प्राप्त गरेको जानकारी अनुसार सिनियर नेताहरू बिचमा नै कुराकानी भएको हो तर फेरि पनि लोकतान्त्रिक विधि पद्धति र प्रणालीको विकल्प लोकतान्त्रिक विधि पद्धति र प्रणाली नै हुन्छ अर्कोतिर हामी जान सकिँदैन त्यस कारणले धेरै तन्कार यहाँले मलाई यो बारेमा प्रश्न गर्नुभन्दा पनि प्रधानमन्त्रीकै हितमा म के बोल्न चाहन्छु भने बढी चाहिँ लोकतान्त्रिक बढी चाहिँ सुझाव लिने र त्यसका आधारमा काम गर्ने विधि अपनाउँदा उहाँको जग बलियो सुस्पष्ट पारदर्शी र सबैलाई समेट्ने प्रकृतिको हुन्छ जस्तो यहाँले भने जस्तै चाहिँ प्रधानमन्त्री वास्तवमा शक्तिशाली प्रधानमन्त्री हुनुहुन्छ नेपालको इतिहासमै कम्युनिस्ट पार्टीको सबैभन्दा बलियो सरकार छ यति हरेक हिसाबले मजबुत सरकार किन यो यस्तो धर्म रहिरहेको छ यसको मनोविज्ञान चाहिँ राजनीति मनोविज्ञान के हुन्छ अब धर्म रहनु पर्ने कारण त मैले केही पनि देख्दैन हजुर अब कहीँ न कहीँ घरको मूल मान्छेले आफ्नो परिवारको मान्छेहरूलाई कन्ट्रोल गर्न सकेन भनेदेखि व्यक्ति सिर्जना हुन्छ त्यस कारणले पार्टीमा बेला बेलाभएको कुरा उठेको छ पार्टीभित्र उठेका कुराहरूलाई पनि घरको मूल मान्छेले सम्हाल्दा जसरी परिवार सकुशल अगाडि बढ्छ त्यसै गरिकन दुई तिहाईको हैसियतमा रहेको सरकार सकुशलतापूर्वक पाँच वर्ष अगाडि बढ्न सक्थ्यो र सक्छ हजुर अब अरू चाहिँ दायाँ बायाँ लालचका कुरा त्यसको साथसाथै अलिकति अझ बढीमा गरेर देखाउँछु भनेर दायाँ बायाँ गर्नुपर्ने अवस्था छैन हाम्रो संवैधानिक प्रणाली व्यवस्थाले नै सकुशल पाँच वर्षसम्म चाहिँ कसैले चाहिँ चुई कहीँ छुन नसक्ने गरी सरकार चलाउने अथोरिटी जनताले जनमतले प्रकट गरेको छ र संवैधानिक व्यवस्था अनुरूप नै प्रकट गरेको छ त्यही अथोरिटीलाई प्रयोग गर्दा धेरै कामहरू गर्न सकिन्छ अब विवादित काममा हात हाल्दा नहाल्नुपर्ने कुरा हात हाल्दा नगर्नुपर्ने कामहरू गर्दाखेरि शक्तिको प्रयोग भएर म बलशाली देखिन्छु कि भनेर चाहिँ हामी सोच्यौँ भनेदेखि त्यसले परिणाम चाहिँ बढी अब आलोचना अलिकति विरोधतिर लैजान्छ झनबढी त्यो प्रकारको वातावरण चाहिँ माहौल प्रबल भन्दै जान्छ त्यसले चाहिँ शक्ति आर्जन हुँदैन त्यसले शक्ति छिर्ण हुन्छ चा। अच्छा कम्युनिस्ट पार्टीभित्र विचारधात्मक रूपमा सङ्घर्ष हुन्छन् अन्तर्सङ्घर्ष चलेर फेरि एउटा रूपान्तरण एकता हुँदै जाने जुन पद्धति एउटा सिद्धान्त त छ तर नेकपाभित्रको पछिल्लो चरणमा चाहिँ व्यक्तिगत प्रतिशोध हो कि समूहगत इगो भन्ने प्रवृत्तिले पनि यो खालका चाहिँ घटनाक्रमहरू विकास भइरहेको हो भन्यो भने के हुन्छ अब यो यहाँले भने जस्तै केही समस्याहरू त पार्टीभित्र छन् कम्युनिस्ट पार्टीमा हुने गर्छन् सबै पार्टीमा हुने गर्छन् तर खोइ किन चाहिँ मैले पनि राति सोध्ने गर्छु यहाँलाई जो प्रश्न गर्नु यति सकुल सकुशल अवस्थामा आफैले ल्याएको प्रणाली स्थापित गर्ने प्रक्रियाको पहिलो अध्यायमा दुई त्याईको सरकार आफूले बनाएको सङ्घीय सरकारको अत्यधिक बहुमत साथै भन्दा पनि हुन्छ साथै प्रदेशको सरकार बिस भन्दा बढी चाहिँ स्थानीय तहमा निर्वाचित जनप्रतिनिधिहरू दुई तिहारको चाहिँ सङ्घीय सरकार अब सबै पार्टीको शीर्षस्थ नेताहरूले उहाँ प्रधानमन्त्री भनेर पहिले नै कसैले पनि दाबी विरोध नगरिकन किस्तेमै हालेर प्रचार गरेका प्रधानमन्त्री हुनुहुन्छ अब यस्तो बेलामा अब किन यो भइरहेका छ किन सम्हाल्न सकिरहेका छैन सम्हालिएको छैन कसको बढी कमजोरी हो यो बारेमा चाहिँ वास्तवमा हामी आफैतिर फर्केर समीक्षा गर्दैछौँ किन चाहिँ बढी नाम चले होला हाम्रो पुष्पलालको कम्युनिस्ट पार्टीका संस्थापक सदस्य कहिले कुनै प्रधानमन्त्री पनि हुनुभएन कुनै मन्त्री पनि हुनुभएन उहाँ कुनै ठुलो राज्यको पदमै जानु भएन सबैले उहाँको नाम लिन्छौँ पदमा त ठुलो कुरा त होइन मदन भण्डारी एकपटक चुनाव जित्नुभयो उहाँले हजुर ठुलो प्रधानमन्त्री त उहाँ कहिले पनि हुनुभएन चार मन्त्री पनि प्रधानमन्त्री पनि हुनुभएन तर मदन मण्डारीको नाम हामी लिन्छौँ जस्तै पार्टीभित्रको जुन खालको टकराव सुरु भएको छ यसको आन्तरिक कारण बढी छ या बाह्य कारणहरूले चाहिँ प्रभाव पारिराखेको छ र नेकपालाई के हुन्छ अब यो बाह्य कारण चाहिँ आंशिक रूपमा प्रवेश गरेको होला अब आज दिउँसो एकजना साथीसित कुरा भएको थियो छिमेकीको प्रश्न कहीँ कतै अर्को घरमा झगडा गऱ्यो भने के भयो होला भनेर चासो प्रकट गर्न हामी जाने गर्छौँ नेपालमा अर्को घरमा झगडा भयो भने बाजाबाज भयो भने के भयो होला भन्न अथवा झगडा भन्नु छुट्याउन हामी जान्छौँ हामीले त्यो ठाउँ दिइरहेको छौँ हामी आफै मिलेर चाहिँ दृढतापूर्वक राष्ट्रिय मुद्दाहरू हाम्रा स्वरका र चासोका विषयहरूमा हामी दृढतापूर्वक प्रतिबद्ध भयो भनेदेखि विदेशीले हातल्ने अवस्था छैन आजको एक्काइसौँ शताब्दीमा यो सत्रौँ सोह्रौँ वा उन्नाइसौँ शताब्दीको अन्तिम दशक पनि होइन यो यो एक्काइसौँ शताब्दी हो आज कुनै पनि पृथ्वीको गोलार्धमा कुनै एक देशले अर्को देशलाई हस्तक्षेप गर्ने अवस्था छैन लोकतान्त्रिक युगमा हामी छौँ त्यस कारणले अरू शक्तिले चाहिँ गर्दाखेरि हो कि भन्ने कुरामा आंशिक उनीहरूले आफ्नो प्रभाव विस्तार जमाउनुको निम्ति प्रयत्न गरेका छन् तर त्यो मुख्य प्रश्न होइन मुख्य प्रश्न हामीले हाम्रो देशको हाम्रो प्रणाली हाम्रो शासन हामीले कस कसरी अगाडि बढ्ने भन्ने कुरा दृढतापूर्वक ठाउँ उभिएर अरूलाई जवाब दिन नसक्दा अरू खेलेका हुन् अब जहाँसम्म चाहिँ अब नेकपाको कुरा अहिलेको सरकारको कुरा यहाँले दोस्रो प्रश्नमा मलाई गर्नुभयो अन्त कहीँ ठाउँ दिन छै छ दोस्तिनी ठाउँ छैन आफैतिर फर्केर समीक्षा गर्नुपर्छ कसैले सडकमा बल्ल काङ्ग्रेस अस्ति देखा पऱ्यो हिजो नत्र चाहिँ नेपाली कङ्ग्रेस सदनमा कहिले काहीँ बोल्ने बाग सडकमा उपस्थित भएको जानकारी छैन अब सरकारको समर्थन गरेको पार्टीले पनि अनौपचारिक रूपमा कार्यविभाजनको प्रश्न एक व्यक्ति एक पद भने होला यो तर अब दावेदार गर्ने चाहिँ अर्को अध्यक्ष हुनुहुन्छ उहाँले पाँचै वर्ष तपाईँ हुनुहोस् भनेर उहाँले आफै चाहिँ छोडिदियो अवस्था हो मजासित जनपक्षीय काम गरेर चलाएको भएदेखि राम्रै हुन्थ्यो हुँदैन केही जनपक्षीय काम पनि भएका छन् त्यस आन्तरिक कुराको व्यवस्थापन गर्न नसक्नु ने नेताहरूको जसरी विद्रोह र आन्दोलन जनतालाई प्रशिक्षित गर्ने क्षमता पुग्यो त्यसै गरी जनताले दिएको जिम्मेवारी अनुरूप देश निर्माण गर्ने र समृद्धिमा लैजाने बाटोमा आन्तरिक व्यवस्थापन गरेर सम्हाल्ने कुराको अभाव भएको अलिकति क्षमता नपुगेको मैले महसुस गरेको छु जस्तै विचारको हिसाबले कम्युनिस्टहरू सशक्त हुन्छन् र शासन सत्तामा पुगेपछि उनीहरू प्राय सफल हुँदैनन् भनेर जुन भन्ने आरोपलाई चाहिँ अहिलेको सरकारले बल पुग्ने ठाउँ दिएको छ भनेर नागरिकले यो खालको गुनासो पनि गरिरहेको छन् यसलाई चाहिँ यहाँले कसरी हेर्नु कम्युनिस्टलाई भनेर ओभरअल भन्न मिल्दैन हजुर चाइनिजहरू पनि कम्युनिस्ट भनेकै छन् राम्रैसँग प्रतिस्पर्धा गरेका छन् अब कति प्रतिशत कम्युनिस्टहरू नहेनन् भन्ने कुरा भविष्यमा समीक्षा गरौँला कम्युनिस्ट पार्टीले भनेका छन् यत्रो चाहिँ देशको म्यानेज गरेका छन् प्रतिस्पर्धा गरेका छन् अगाडि बढिरहेका छन् सम्हालेका छन् अब पछिल्लो चाहिँ कोभिडको प्रसङ्गमा पनि सम्हालेको हामीले देख्यौँ त्यस कारणले भन्दा बित्तिकै सबै केही के पनि गर्न सक्दैनन् भन्ने कुराको संसारभरि पुष्टि हुँदैन अब नजिकैका अरू देशहरू छन् भियतनाम छ उत्तर कोरिया नै छ जतिसुकै आलोचना विरोध गरे पनि कसैले चामलको बराकिस्तान लगेर त्यहाँ जनतालाई पालेको छैन आफ्नो चाहिँ लोकतन्त्र आजको प्रतिस्पर्धाको युगमा दमन गरेर जनतालाई एकतर्फी बनायो भन्ने कुरा पनि साँचो होइन आफ्नो तरिकाले गरिरहेको छ नि त उसले हेर्न सक्नुहुन्छ कि युवा निकै चाहिँ शक्तिशाली देशको चाहिँ नजिक छ उसले पनि त्यहाँको स्वास्थ्य प्रणाली हेर्नुभयो त्यहाँको शासनको सुशासनको क्षेत्र हेर्नुभयो भने निकै राम्रो छ भेदनामा हामी हेर्न सक्छौँ त्यस कारणले यी जो केही उदाहरणहरू छन् कम्युनिस्टहरूले गर्न सक्दैन भन्ने कुरा यी सबै कुराले पुष्टि गर्दैन इभन सोभिको पनि हामी समीक्षा गर्न सक्छौँ अब नेपालका कम्युनिस्टहरूको बारेमा अलिकति समीक्षा गर्न लायक ठाउँमा हामी पुग्यौँ त्यसको अंश मैले पनि लिनु पर्ला थोरै यति हजुर किनभनेदेखि हामी किन सकिरहेका छैनौँ कहाँनिर हाम्रो त्रुटि रह्यो जनतालाई जागृत गर्ने कुरामा जनतालाई आन्दोलनमा सहभागी बनाउने कुरामा त्याग तपस्या बलिदान गर्ने कुरामा हामी सकिने तर जनताले दिएको मान्यता अनुरूप शासन प्रणालीमा आमूल परिवर्तन गरेर जनतालाई म्यासेज दिन नसक्ने बढी आलोचना भइरहने जुन स्थिति देखा परेको छ त्यसको समीक्षा सिङ्गो संसारभरिको कम्युनिस्ट सिद्धान्त विचार दृष्टिकोणले गर्नु होइन नेपालका कम्युनिस्ट पार्टी चलाएका हामीहरूले र हामीभन्दा चाहिँ एक दुई पुस्ता अगाडिका नेताहरूले समीक्षा गर्ने ठाउँमा हामी छौँ हजुर जस्तो अहिले फेरि अध्यादेशिक प्रसङ्ग जोडे बालुवाटार र शीतल निवास बिचको जुन जुन घटनाक्रम छ यसले नै समग्र देशको राजनीति प्रभाव पारिराख्ने संसद तपाईँहरूकै बहुमत छ द्वितीय बहुमत प्रतिपक्षको सक्रियता त्यति छैन सत्तापक्षभित्र नै प्रतिपक्षको जस्तो चाहिँ भूमिका देखिराख्ने होइन मलाई त्यस्तो लाग्दैन यो यो कारणले चाहिँ संवैधानिक निकायहरूमा नियुक्तिको निम्ति असिलो भयो हजुर त्यस कारणले यो सदनद्वारा यसलाई अगाडि बढाउनु पर्यो भने सकुशल सदनको बैठक बोलाएर दलको बैठकमा होइप लगाएर नै यस प्रकारको निर्णय गराउन सक्ने पोजिसनमा सम्माननीय प्रधानमन्त्रीजी हुनुहुन्छ छोटो बाटो बाटो अथवा झ्यालको किन हो त्यही त मैले त्यही भन्दैछु अब आवश्यकभन्दा बढी संवैधानिक प्रक्रियाका यस प्रकारका सहज अवस्था हुँदा हुँदै अर्को विधिद्वारा चाहिँ गर्नु भनेको कहीँ न कहीँ चाहिँ राष्ट्रपतिलाई अब क्याबिनेटले पास गरेर पठाइसकेको कुरा त राष्ट्रपतिले पारित गर्ने कुरा छ तर फेरि पनि अनावश्यक रूपमा यस प्रकार सहज निकासद्वारा हुने ठाउँ हुँदाहुँदै पनि अर्को बाटोद्वारा हिँड्नु भनेको मलाई जहाँसम्म लाग्छ अब अलिकति चाहिँ समीक्षा गर्न योग्य मैले यति मात्रै भन्न चाहन्छु यो शब्द प्रयोग गर्न चाहन्छु समीक्षा गर्न योग्य विषय छ यो बाटोभन्दा सहज रूपमा दलको बैठक बोलाएर मैले मान्थेँ यो कारणले संवैधानिक नियुक्तिहरू गर्न अप्ठ्यारो पऱ्यो होइन त्यस कारणले चाहिँ हामी यसरी जाउँ भनेपछि त कानुनी संशोधन हुन्छ नि त त्यहाँ त त्यो अवस्थामा हामी छौँ त्यही बाटो चाहिँ थियो नि त आफ्नै साथीहरूप्रति कतै अविश्वास हो कि आफ्नो साथीहरू के गर्नु कसरी गर्नु भन्ने कारणले पो हो कि त्यस्तो नडराइकन आफ्नो पङ्क्तिलाई म्यानेज गर्ने कुरातिर सोच त सबभन्दा राम्रो हुन्छ जस्तै सङ्गठन पार्टी र कमिटी यति ठुलो संरचना छ कमिटी छ यहाँ आफै स्थायी कमिटीको सदस्य हुनुहुन्छ यो समिति कमिटी लगायत सबै खालका संरचनाहरू हुँदाहुँदै यो संरचनालाई चाहिँ प्रधानमन्त्री विश्वास नगरे अब यो चाहिँ प्रधानमन्त्रीले भन्ने कुरा हो तर फेरि पनि उहाँको निम्ति कमिटी बाधक थिएन र हुँदैन हजुर कमिटीले त सह आफ्नो प्रधानमन्त्रीलाई सहयोग गर्न चाहन चाहन्छ नि त म पनि हिजो एक दुईवटा मिडियामा बोलेँ विपक्षीले गरेको आलोचनाको खण्डन गरेर बोले आएको छु त प्रधानमन्त्रीले सहयोग भने सदनभित्रका सबै चाहिँ सांसदहरूले प्रधानमन्त्रीले सहयोग गर्न चाहन्छन् तर सहयोग चाहियो भनेर अपिल गरेर विश्वास पनि गर्नुपऱ्यो कहीँ न कहीँ चाहिँ इडरहरूको बिचमा जस्तो कतिपय पूर्व प्रधानमन्त्री भएका साथीहरू हुनुहुन्छ पहिला अध्यक्ष भएका साथीहरू हुनुहुन्छ कतिपटक प्रधानमन्त्री भएका जिम्मेवार चाहिँ साथीहरू हुनुहुन्छ उहाँको अनुभव पनि होला के गर्नुभएको थियो होला आफ्नो कार्यकालमा तपाईँहरूको अनुभव के छ मिलाएर चाहिँ अलिकति यो सरकारले प्रभावकारी काम गरेर पार्टीको पोजिसनलाई बलियो बनाऊ समीक्षा गरौँ सामिकता जाउँ भन्ने कुराको अलिकति चाहिँ कहीँ न कहीँ म्यानेजिङ गर्ने पक्ष भएदेखि विपक्षीहरूको म्यानेज चाहिँ अघि त्यहाँ अलिकति चाहिँ अपूर्ण भएको मैले महसुस गर्छु यो विशाल पार्टीप्रति जनताको ठुलो अपेक्षा थियो तर त्यो अपेक्षा अनुसार अहिले चाहिँ केही पनि पुरा हुन नसकेपछि मूलत र नेकपाभित्र चाहिँ स्खलन एउटा विचलनको अवस्था चाहिँ सिर्जना भयो जसले गर्दा सरकार एकातिर पार्टी एकातिर जनता एकातिर भए भनेर पनि टिका टिप्पणी हुन्छ यसलाई उठाउनु सरकार एकातिर हाम्रो भ्रममा बसेको स्थायी समितिको बैठकले जोड नखोजेको त्यही कारण सरकार पार्टी र जनप्रतिनिधिलाई जोड्ने त्यसो गरियो भने सरकारले गरेर राम्रा कामको पार्टीले प्रचार गर्छ होइन जनप्रतिनिधिलाई परेको चाहिँ अप्ठ्यारो पार्टीले सहजीकरण गर्छ त्यसपछि चाहिँ पार्टी र जनप्रतिनिधिहरू सँगै जनतामा गइयो भनेदेखि जनताले उठाएका नभएका कामहरू के के हुन् त्यो छर्लङ्ग जस्ताको जस्तै देखिन्छ आत्मति पनि हुन्न त्यहाँ त्यहाँ चाहिँ आत्मप्रशंसा पनि हुन्न दुईवटा कुरा त्यस कारणले त्यो दुईवटा कुरा नियन्त्रण गर्नको निम्ति यी तिनवटा अभयवहरू जनप्रतिनिधि जनता र सरकारलाई जोड्नु पर्थ्यो र त्यसको संयोजन पार्टीले गर्नु पर्थ्यो कहीँ न कहीँ चाहिँ पार्टी र सरकारको केन्द्रको संरचनामै तादम्यता नबिल्दाखेरि तलसम्म चाहिँ त्यसले एउटा सेट चिगमा काम गर्न सकिरहेको छैन र अप्ठ्यारो पारेको अहिलेको बहस पनि छलफल पनि हामी स्थायी समितिको बैठककै प्रक्रियामा छौँ त्यही वरिपरि छ त्यही कुरा झन्डै एक महिना छलफल भएर हामीले भदौमा एउटा निर्णय गरेका थियौँ त्यो भनेको महाधिवेशन गर्ने त्यसपछि गएर केन्द्रीय समितिको बैठक राख्ने त्यसपछि गएर चाहिँ आवश्यक सरकार गठन पुनर्गठन आदि इत्यादि केही पूर्व सरकारै के रहन्छ त्यो चाहिँ सल्लाहमा गर्ने निर्णय चाहिँ सल्लाहमा गर्ने पार्टीको सुझावमा गर्ने भनेर हामीले भनेका छौँ नि त्यतिर त्यो अनुसार गइदिएको भएदेखि चाहिँ फेरि यो अवस्थामा आइपुग्ने थिएन त्यो अनुसार नजाँदा यसको हजुर अब यो पछिल्लो जुन घटनाक्रम जुन भा विकास भएको छ यसले चाहिँ अब मूलत नेकपा भित्र चाहिँ ल्याउने हलचल अथवा यसले ल्याउने चाहिँ परिणामहरू के हुन्छन् अथवा यो एउटा राजनीति सङ्घलेर फेरि जुन यहाँले भने जस्तै भदौ छब्बिसको जुन यहाँहरूले जुन निर्णय गर्नुभयो त्यो बाटोमा सरकार पार्टी जान्छ के हुन्छ यसको अलिकति त्यो बाटोमा नगएका परिस्थितिले अलिकति तभन्दा थोरै पहिला रगलेको छ भनेको जुन डकुमेन्ट पार्टीमा प्रस्तुत भएका छन् जुन विषय उठान भएका छन् त्यसले समग्र पार्टी एकता पछिका परिस्थितिहरूको चित्र प्रकट गरेको छ त्यस कारणले त्यो भदौ छब्बिसको स्थायी समिति बैठक निर्णय पालना हुँदै गएको भएदेखि त यो स्थिति आउने थिएन त्यो पालना नभइसकेपछि अलिकति समग्रतामा फेरि चाहिँ कम्युनिस्ट पार्टीको एकता यो चाहिँ हामीले गरेका काम सरकार त्यसपछि हामीले हिजो गरेका सहमतिहरू यहाँले भन्नुभयो दुइटा पार्टी चाहिँ सहमति के के थिए के के पालना भए के के भएनन् भन्नेतिर चाहिँ अलिकति होलसेल समीक्षामा जान्छ जस्तो मलाई लाग्छ जस्तो यहाँहरू साङ्गठनिक रूपले पार्टी एकीकरण गर्नुभयो भावनात्मक रूपले नभएकै कारण यस्तो भाव भन्ने अवस्था पनि रहेन त्यो छैन अहिले चाहिँ आउँदाखेरि माधव नेपाल समूह एउटा ओलीसम्म भन्दा जुन खेमा भन्दा तल्लो तहसम्म पुग्या छ विवाद यसले हेर्दा पनि अब त्यो स्थिति देखिएन मूलत प्रवृत्तिमा नै नेकपा घुमिरहेछन् यो यो विवादमा चाहिँ गोलचक्करमा अब यो चाहिँ नेकपाभित्रको दुईवटा पार्टीको अन्तर्विरोध रहेन छैन समीकरण भएको छ तपाईँले हेर्नुभयो भने त्यही देख्नुहुन्छ त्यस कारणले पूर्व पार्टी अनुरूपको समीकरणको पोजिसन अहिले छैन भदौमानी स्थायी समिति साथीहरूले विषय राख्दाखेरि त्यसरी प्रकट भएन आज पनि छैन अब कतिपय चाहिँ कार्यशैली र चाहिँ भावनात्मक पक्षहरूमा कहीँ न कहीँ तरिकाहरूमा छ छ छ विविधता भएको भएको तर तर पूर्व समूहगत मान्यतामा छैन लैयानी जस्तै यहाँले भने जस्तै नजानु नै जति सकारात्मक एउटा यो द्वन्द्व विवादले एउटा परिस्थिति सिर्जना सृजना एउटा रिजल्ट चाहिँ अब हिजोको दुइटा पार्टी बिचको समूहको चाहिँ बिस्तारै यो अन्तर्भुलन भइराखेको छ यो एउटा राम्रो पाटो त भयो तर दोस्रो पाटो चाहिँ यति ठुलो जनमत पाएको सरकार दिनदिनै विवादमा पर्दै जानु राष्ट्रिय स्तरका अत्यन्तै महत्त्वपूर्ण अत्यन्त ऐतिहासिक निर्णय गरेर पनि त्यसले कार्यान्वयन गर्न नसक्नुका कारणले आज जनतामा चाहिँ आक्रोश कुन्ठा छ भोलि त तपाईँहरू फेरि जनताको आइपुग्नुपर्छ होला किसान र मजदुरको पक्षमा राजनीति गरेको नेकपा यति बेला चाहिँ त्यो जनताको मुद्दामा भन्दा आफ्नै विवादमा चाहिँ घुमिरहेको छ अब अब यो यो हुन्छ हुन्छ समीक्षा समीक्षा अब दुईटा अतिवाद छ यहाँ एउटा अतिवाद सरकारले केही पनि गरेकै छैन गर्नै सकेन यो भ्रष्टाचार मात्रै गऱ्यो जो लुम्बी डुब्यो यसले कुनै पनि चाहिँ जनपक्षीय काम केही पनि गराएको होइन भन्ने अतिवाद छ त्यो साँचो होइन कामहरू भएका छन् त्यसै डोजर चलेका छन् यत्रो कोभिड भयो कोभिडमा चाहिँ औषधिसित सम्बन्धित सामग्री आए कोही प्राइभेट कम्पनीले ल्याउँदाखेरि अलिअलि महँगो ल्यायो होला अलिअलि कमिसनको चक्कर पनि चले होला छानबिन होस् तर फेरि टाइममा औषधि आयो चिकित्सकहरू हाम्रो सुरक्षाकर्मीहरू सक्रिय भएर हामीले साफै क्षेत्र रूपमा नियन्त्रण गर्न सफल रह्यौँ साफै क्षेत्र रूपमा सफल रह्यौँ र हिजो पनि हेर्नुभयो एउटा पत्रिकामा मानव विकास सूचकाङ्कका का तिन आधारहरूमध्ये नेपालले सुधार उन्मुख भएको कुरा त प्रक्षेपण भएको छ नि त्यस कारणले केही पनि भएन भन्ने कुरा चाहिँ त्यसले पुष्टि गर्दैन र एकैपटक झन्डै तिन सय पाँचदेखि पन्ध्र सयका अस्पतालहरू एकै दिन उद्घाटन त एक झन् एक खर्ब लगानीमा बन्ने भनेर कतिपय अस्पतालको सुधार पनि भएको छ त्यस काम चाहिँ केही भएका छन् विकासका कामहरू निर्माणका कामहरू जस्तो भूकम्पबाट पार्पाको गाउँदेखि रानी पोखरीसम्म रहरासम्म हेर्नुभयो भने सब संसदकै चाहिँ भवनसम्म तीव्र गतिका कामहरू पनि भइरहेका छन् रोड विस्तारदेखि लिएर कतिपय काम सुरुवात भएको छ अब यी काम चाहिँ हुँदै नभएका होइनन् अहिले पनि देशका सबै पचहत्तरै सतहत्तरै जिल्लामा विद्युत प्रसारण लाइन खानेपानी त्यसपछि गएर अरू कतिपय कामहरू चाहिँ अगाडि बढेका छन् दुईवटा ठुल्ठुला एयरपोर्टहरू केही समयपछि अब चालु हुने अवस्थामा पुगिरहेका छन् यो चाहिँ खास गरी सरकारले कतिपय कामहरू गरेको पनि छ तर सुशासनको क्षेत्रमा जुन अलिकति कम्युनिस्ट पार्टीको मेसेज दिन सक्नु पर्थ्यो पूर्वाधारको क्षेत्रमा बरु तुलनात्मक रूपमा कामहरू हुँदै गएको सुशासनको क्षेत्रमा जुन मेसेज दिन सक्नु पर्थ्यो त्यो मेसेज चाहिँ अपुख्ता रहेको मैले कसैलाई इङ्गित गरेर भन्न चाहन्न विभिन्न निकायहरूले खोजे नीति गरेर मान्छेलाई चाहिँ बेला बखत ल्याउने काम त गरेका छन् भने जस्तो त होइन तर चाहिँ त्यसमा अपुख्ता भएको मैले महसुस गरेको छु जस्तै अब अन्तिममा कार्यक्रम अन्तिममा जाँदाखेरि अब नेकपाभित्रको विवाद सल्टिने आधारहरू के देख्नुहुन्छ र छोटोमा सुझावको रूपमा आम जनतालाई नेकपाप्रति जति विश्वास गरेका छन् त्यो विश्वासलाई पुनर्जीवन गर्नको लागि यहाँ जिम्मेवार नेता पनि हुनुहुन्छ अन्तिममा चाहिँ के पहिलो कुरा चाहिँ आफूले जनताको बिचमा गरेका प्रतिबद्धताहरूप्रति इमान्दार रहनु नेकपा नेकपाका नेताहरू खास गरी दुवै अध्यक्ष दुई अध्यक्षले चुनावको बेला संविधान बनाउने बेला संविधानमा उल्लेख भएको मौलिक हकसित सम्बन्धित कुरा कानुन बनाउने बेला र संविधानको प्रस्तावना लेखेको अहिलेको यो उपलब्धिहरू खास गरी सङ्घीय लोकतान्त्रिक गणतन्त्र जो समावेशी समानुपातिक पहुँच र प्रतिनिधित्व सक्यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेका छौँ यसलाई जोगाउँदै समाजवादतिर जाने जो भनिएको छ त्यसप्रति भन्दा हुनु दोस्रो आफूतिर फर्किनु कमसेकम रियलाइज गर्नु मैले उठाएका र मेरो बारेमा भनिएका कुराहरू कति छ साँचा छन् सही छन् र मेरो बारे उठाएका कुराहरू तथ्यसँग छन् भनेदेखि कम्युनिस्ट पार्टीभित्र कमिटीमा आलोचना आत्मालोचना हुन्छ आत्मालोचितहरू प्रस्तुत हुनु दोस्रो हो अब तेस्रो चाहिँ निकास दिने ठाउँमा भएकाले जिम्मेवारी बोधपूर्ण रूपमा आफूलाई लिनु त्यो भनेको जिम्मेवारी अनुसार प्रधानमन्त्री त्यसपछि सम्मानिय प्रधानमन्त्रीको हैसियतमा कार्यकारीको जिम्मा लिनुभएको उहाँ टप लेभलमा हुनुहुन्छ अब मैले चाहिँ अब निकास दिनुपर्छ यो पार्टी गल्लीको कुरा म मुडी गएर हुँदैन भन्ने कुरा उहाँले सोच्नु पऱ्यो त्यसपछि प्रचण्डले पार्टी एक एकता जोगाउनुपर्छ र चाहिँ निकासको खोजी गर्नुपर्छ भनेर उहाँ चाहिँ लचिलो हुनु पऱ्यो त्यसपछि गएर माधवजी लचिलो हुनु पऱ्यो र त्यसरी चाहिँ हामीसम्म एउटा लचिलो भएर हिजो गरेका प्रतिबद्धताहरू अनुरूप चाहिँ काम अगाडि बढाउँ भन्ने हो भनेदेखि वास्तवमा चाहिँ कुनै ठुलो कुरै छैन कुनै ठुलो कुरो छैन होइन मेरो गुट मेरा साथी मेरालाई किन हालिनुहोस् त्यो किन पऱ्यो ऊ किन पारिनुहोस् एकजना दाजु त्यहाँ भयो मेरा खोइ भन्नेतिर गइयो भनेदेखि चाहिँ यो बिग्रिनतिर जान्छ त्यतापट्टितिर सोचेर पार्टी एकता म लास्टमा भन्न चाहन्छु कुनै पनि हालतमा म अहिले पनि दृढतापूर्ण हुन चाहन्छु पार्टी फुट्नु हुँदैन सिस्टममा जानुपर्छ पार्टी इन कमानमा सबै नेता चल्नुपर्छ र जनताप्रति प्रतिबद्ध यो भनेदेखि फेरि एकपटक चाहिँ कम्युनिस्ट पार्टीले जनताले साथ दिन्छ हजुर हाम्रो कार्यक्रम मेरो सरकारमा आएर अत्यन्तै महत्त्वपूर्ण विषय र समसामिक विषयमा आफ्नो धारणा राखिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद यहाँलाई पनि धेरै धेरै धन्यवाद यस्तो अलिकति जटिल राजनीतिक मोडको अवस्थामा मेरो केही भावनाहरू राख्ने अवसर दिनुभएकोमा यहाँ र यहाँको हार्दिक धन्यवाद दशक दिन आजको मेरो सरकार कार्यक्रममा नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी कमिटी सदस्य देवेन्द्र पौडेलसँग सम्वाद गऱ्यौँ पक्कै पनि नेकपाभित्रको विवाद र पछिल्लो राजनीतिक घटनाक्रमको विषयमा भोलिका दिनमा निकास आउनेछन् भन्ने बहसका केही साङ्केतिक सन्देशहरूले पक्कै पनि काहीँ न काहीँ प्रभाव पर्नेछ भन्दै आजको मेरो सरकार कार्यक्रमबाट म प्रस्तुत डिआर नेपालीसहित हाम्रो टिमलाई दिनुहोस् नमस्ते